नमस्कार सेवारो, अहिले विभिन्न सामाजिक सञ्जालहरूमा ताप्लेजुङमा रहेको मुक्कुमलुङ वा पाथिभराको निकै चर्चा रहेको छ। दर्शकले जुन मुक्कुमलुङलाई व्यापार बिजनेसको रूपमा एउटा केबुलका सञ्चालन गर्न लागिरहेको छ। जुन केबल कार एउटा व्यापारीको लागि सही अनि उपयुक्त होला, तर त्यहाँका स्थानीयवासी, रैथाने आदिवासी, मूलवासी र त्यहाँका जनसमुदायहरूको रोजीरोटीलाई ध्वस्त पार्ने हिसाबले जुन केबल कार निर्माण गर्न खोजिएको छ, यी यस्ता तत्त्वहरूलाई राज्य सरकारले नै पालन पोषण संरक्षण गरेर राखिएको छ। यी यस्ता व्यापार बिजनेसको रूपमा विभिन्न प्रकारका विकासका नाममा त्यहाँका प्राकृतिक सम्पदाहरूको विनाश गरेर विकास गर्नु त्यो औचित्य हुँदैन। त्यसैले विभिन्न सामाजिक सञ्जालहरूमा यसको विरोध भइरहँदा पनि किन नेपाल सरकार मौन रहेको छ? दर्शकले यस विषयमा नेपाल सरकारको के छ धारणा, यो प्रष्ट हुन जरुरी छ। त्यसैले जुन मुकुमलुङ धार्मिक अनि पर्यटकीय स्थललाई जगेडा गर्नको लागि तपाईँ हामी मूलवासी, तपाईँ हामी आदिवासी, तपाईँ हामी सम्पूर्ण त्यहाँका उत्पीडित र गरिब जनसमुदायहरू एकपल्ट उठेर त्यो धार्मिक स्थल मुकुमलुङलाई जगाउनु पर्छ, संरक्षण गर्नुपर्छ भनेर म यसै भिडियो मार्फत म आह्वान गर्न चाहन्छु। जय मुकुमलुङ,